नमस्कार आज यो म तपाईहरुको माझमा सिक्किमे जनसाधारणको अगाडि म भर्चुअल प्रेस कन्फरेन्स लिएर आएको छु र साथैमा सर्वप्रथम म सबैजना पत्रकार साथी भाइबन्धुहरुलाई म यो अनुरोध गर्दछु कि यो भिडियो तपाईहरुले सिक्किमको जनमानिसमा सबैजनामा पुर्याइदिनुस् भन्ने अनुरोध गर्दछु हिजो कताकता हाम्रो सत्तापक्षका साथीहरुले भन्नु हुँदै थियो यति बजी आउँछु त्यति बजी आउँछु भन्दै आलोचना गर्न जानेको छ तर समाधान चाहिँ दिदैनन् भन्ने खालको कुराहरु गर्नु हुँदै थियो त्यसैको म उत्तरमा म के पहिला सुरु के भन्न चाहन्छु भनेर भन्दा समस्याको समाधान गर्न लागि तपाईहरु बस्नु भएको छ र सिक्किमे जनताले तपाईहरु माझबाट चाहिँ तपाईहरु माध्यमबाट चाहिँ सिक्किमेको जति पनि अहिले कोभिड देखिनको लिएर अन्य विभिन्न मुद्दाहरु लिएर चाहिँ समाधानको निम्ति तपाईहरुलाई आशा गरेको छ भन्ने म यो भन्न चाहन्छु र जति जना पनि हामीहरु अब एक्टिभिस्टहरु छौ भनौं त अब विपक्षहरु छौ हाम्रो कार्य चाहिँ के हुन्छ भन्दा फेरि चाहिँ सरकारलाई सत्तापक्षलाई चाहिँ सही मार्गदर्शन गराउने र जहाँ जहाँ निर चाहिँ काई निर के कमजोरीहरु भएको छ त्यहाँ निर चाहिँ हामीले उम्ल्याउने हाम्रो काम हो म तपाईहरुको माझमा आज सिक्किमे जनताको माझमा धेरै अन्तरालपछि आउँदै छु र अन्तराल यो धेरै अन्तराल आउनेपछि पनि धेरैहरु कारण छ यो के पहिला सर्वप्रथम के कारण हो भन्दा फेरि कोभिडले गर्दा फेरि हाम्रो अब कस्तो किसिमको समाजमा त्रास मचिराखेको छ कसैको घरमा आफ्नो प्रियजनहरुले मृत्युलाई अंगालेर कति माने कति शोकमा परिरहेको छ सरकारले पनि आफ्नो हैसियतले काम गरिरहेको हुँदा फेरि चाहिँ हामीलाई के लाग्यो अथवा मलाई के लागेको थियो भन्दा फेरि चाहिँ सरकारले काम गर्नुपर्ने हुन्छ यो कोभिडको सिचुएसनमा चाहिँ कोभिडको यो बेलामा चाहिँ सबै जना चाहिँ मिलेर काम गर्नुपर्ने हुन्छ र एकअर्कालाई चाहिँ हातेपाती गरेर एकअर्कालाई सहयोग गर्नुपर्ने हुन्छ भन्ने हाम्रो त्यो कारणले गर्दा फेरि चाहिँ धेरै अन्तरालपछि तपाईहरुको अगाडि आउँदै छु भन्ने म यो भन्न चाहन्छु र कोभिडको कोभिडको कुरा गर्दा गर्दै जति जना पनि कोभिडले गर्दा फेरि आफ्नो जान गुमाउनु भएको छ जति जना परिवारजनले आफ्नो एकदम प्रियजनहरुलाई गुमाउनु परेको छ म सबै जनालाई जति जना पनि स्वर्गवासी हुनु भएको छ कोभिडको बिमारीले गर्दा फेरि म उहाँको आन्तरिक आत्माको शान्तिको र म कामना गर्दछु र अन्त जति जना पनि परिवारजनले आफ्नो प्रियजन गुमाउनु भएको छ सबै जनालाई म सहानुभूति जनाउन चाहन्छु र अर्कोतिर हेर्नु पर्दा फेरि अहिले धेरै जना कोभिडले गर्दा फेरि आफ्नो शारीरिक कष्ट झेल्नु परिरहेको छ कति जनालाई यो कोभिडले असिम्प्टोमेटिक माने के त्यति साह्रो केही भएको छैन भन्दा कति जनालाई धेरै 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 साह्रो गाह्रो परिरहेको छ मेरै परिवारमा पनि कति जनालाई धेरै साह्रो परिरहेको छ र म यो भन्न चाहन्छु कि यो क्षणमा हो अब परिवारको हैसियतमा आफ्नो साथीभाइको हैसियतमा हामी गएर बिमारीको अवस्थामा हामीले अंगाल्यो पनि मार्न सक्दैनौ किन भन्दा कोभिड भन्ने चाहिँ यो एउटा कम्युनिकेबल बिमारी हो र माने सबै जनाले अब हामी भेट्न सक्दैनौ त्यसले गर्दा फेरि जति जना पनि अस्पतालमा हुनुहुन्छ घरमा हुनुहुन्छ उपचार गर्नु हुँदैछ तपाईहरुलाई कति साह्रो परिरहेको होला सास लिनु अथवा बिमारीले तपाईहरुलाई चेपिराखेको होला हिम्मत नहार्ने म तपाईहरु सबै जनालाई अनुरोध गर्दछु र म यहाँ निर म यो भन्न चाहन्छु हिम्मत नहार्नुस् र हामीसँगमा अब डाटाहरु छ डेलीको हैसियतमा डेली लगभग 200 देखिनको लिएर 400 जना चाहिँ कोभिडको संक्रमणमा अब तपाईको कोभिडको बिमारीको संक्रमणमा पुष्टि हुँदैछ र हामीले यो पनि देख्दै छौ कि लगभग 5 देखिनको लिएर 10 जनासँगमा सिक्किम राज्यमा कोभिडले गर्दा फेरि आफ्नो जानहरु गुमाउनु परिरहेको छ सरकारले पनि म यो के भन्न चाहन्छु भन्दा फेरि सरकारले पनि सिक्किम सरकारले अर्थात विभिन्न संघ संस्था देखिनको लिएर एनजीओ देखिनको लिएर सबै जनाले आफ्नो आफ्नो हैसियतमा काम गरिरहेका छन् र यतिखेर चाहिँ कसैलाई उम्ली उठाउने के भयो कसो भयो भन्ने खालको कुराहरु चाहिँ हैन तर हामीले यो डाटाहरु हेर्दा फेरि चाहिँ सिक्किममा चाहिँ अब अहिले जति पनि अब रेट अफ यो कोभिडको माने ग्रोथ अफ कोभिड भएको छ सिक्किम वन अफ द हाईएस्ट स्टेटमा पर्न गइरहेको छ यो एउटा आज हाम्रो लागि एउटा चिन्ताजनक विषय हो कहीं न कहीं देख्दै छु कि यहाँ निर यति अब हामीले सिक्किमे जनताले सरकारको निर्देश हामीले पालन गरेको 2 वर्ष हुनु लागिसकेको छ 2020 मा पनि हामीले सरकारको हरेक पालनको हामीले सरकारको हरेक आदेशको हामीले पालन गर्यौं र अहिले पनि गरिरहेका छौं तर यति पालन गर्दा फेरि पनि यति थुप्रो मात्रामा चाहिँ कोभिडको संक्रमणमा वृद्धि हुनु भनेको चिन्ताजनक विषय हो र साथैमा धेरै जनाले जान गुमाउनु परेको छ भने त्यो पनि चिन्ताजनक विषय हो आजको दिनमा म यहाँ निर एक दुईवटा कहाँ निर चाहिँ कोभिडको विषय लिएर के छ म यो के भन्छ हाइलाइट गर्न चाहन्छु भन्दा फेरि अब के हुन्छ भन्दा फेरि कोभिडको समयमा चाहिँ राम्रो खानपानको अवस्था गर्नुपर्ने हुन्छ
तर कोभिड लाग्ने बित्तिकै त्यो परिवार अथवा ती व्यक्ति सबैजना आइसोलेसनमा परेको हुँदा फेरि राम्रो अहिले दोकान सोकानहरू दोकानहरूदेखिको लिएर सबै बन्द हुन्छ आफ्नो के भन्छ छेउछिमेकीहरूले माने आइसोलेट गरेको हुँदा फेरि यस्तो यो राम्रो खाद्य सामानहरू पाएको छैन र सरकारले यो विषय लिएर चाहिँ सरकारले चाहिँ अब ध्यान आकर्षित गरेर चाहिँ जतिजना पनि कोभिडको सङ्क्रमणमा आएको हुन्छ उनीहरूलाई चाहिँ माने खाद्य पदार्थहरूदेखिको लिएर खानपानको अवस्थाहरूदेखिको के कसो हुँदैछ भनेर चाहिँ राम्रो प्रकारले चाहिँ याद गर्नुपर्ने स्थिति र विषय चाहिँ सरकारले गर्नुपर्ने हो अर्कोतिर म यो पनि भन्न चाहन्छु कि अब कोभिड भन्ने चाहिँ हाम्रो जिन्दगीको अब एउटा अभिन्न अङ्ग बनिसकेको छ यो कोभिडदेखिको लिएर अब हामी डराएर रात दिन घर बसेर अब सालो साल अफिस बन्द गरेर स्कुल बन्द गरेर इत्यादि पनि हामी सक्दैनौँ यो सम्भव छैन यो लकडाउन सदैवभरिको लागि गरेर यो कुनै पनि यो टेम्पररी मेजर हो यो अस्थायी यो एउटा उपाय हुनसक्छ तर यो स्थायी उपाय कहिले पनि हुन सक्दैन 2020मा कस्तो प्रकारले गरिब जनता अथवा जति पनि मध्यम वर्ग अथवा जति पनि अब पेरिनियल सोर्स अफ इन्कम छैन जसको चाहिँ सरकारी चाकरी छैन उनीहरूलाई कति साह्रो परिरहेको थियो 2020मा र आशा गरेको थियो कि 2021मा चाहिँ अब राम्रो हुन्छ होला भनेर भन्दा जहिले पहिलाको भन्दा पनि हालत बत्तर भएर जाँदैछ होटेल चलाउने चालक वर्गहरूदेखिको लिएर दोकानमा बस्ने दोकान चलाएर खानेहरूदेखिको लिएर मजदुर वर्गदेखिको लिएर गाउँ बस्तीमा खेतीपाती गरेर खानेहरू उहाँहरूको अवस्थाहरू एकदमै एकदमै एकदम आर्थिक रूपले एकदमै एकदमै ढाड भाँचिएको जस्तो अवस्था भइरहेको छ र यो निरन्तर आज मैले तपाईँहरूको यहाँनिर भिडियोमा भिडियो लिएर आउने उद्देश्य चाहिँ सरकारलाई लकडाउन खोल अथवा लकडाउन तोडिनुपर्छ पनि भन्नु चाहेको होइन तर धेरै धेरै धेरैजना चाहिँ आर्थिक रूपले चाहिँ अब एकदमै चर्मराएको स्थिति हुँदाखेरि चाहिँ सरकारले केही न केही ती परिवारहरू ती वर्गमा पर्ने मानिसहरूको लागि चाहिँ सरकारले चाहिँ आर्थिक सहयोग चाहिँ ल्याउनै पर्छ भन्ने म यो भन्न चाहन्छु आर्थिक सहयोग ल्याउनै पर्छ कसरी खाने अब घरमा लकडाउन गरेको गरेर बसिरहेको छ तर खानु साह्रो परिसकेको छ मान्छेलाई घरको किराय तिर्नु साह्रो परिरहेको छ नानीहरूको स्कुलको फिस तिर्नु साह्रो परिरहेको छ यी कुराहरू कसले हेर्छन् अर्कोतिर हामीले के देखेको छौँ भन्दाखेरि सरकारले केही माने रासिन पानीहरू बाँड्दाखेरि त्यहाँनिर पनि भ्रष्टाचार भइरहेको छ र त्यसैले गर्दाखेरि चाहिँ म मुख्यमन्त्रीलाई सिक्किम सरकारलाई म यो अनुरोध गर्दछु कि अब चाहिँ यो कोभिडदेखिको लिएर ट्याकल गर्नु कोभिडदेखिको लिएर विरुद्धमा चाहिँ अब हामी यदि सिक्किम सरकार लड्नु नै चाहन्छ भनेर भन्दा चाहिँ टास्क फोर्स एउटा कोभिड टास्क फोर्स जसमा चाहिँ अब हेल्थ मिनिस्टर जो चाहिँ अब स्वयं अब यहाँनिर मेडिकल माने डक्टर हुनुहुन्छ डर्मेटोलोजिस्ट हुनुहुन्छ एमके शर्मा उहाँको अध्यक्षतामा मुख्यमन्त्री आफै लागि पर्नु पर्दैन नि मुख्यमन्त्रीले यसो हेरचाह भेज विचार गरेर मुख्यमन्त्रीको अब के हुन्छ भनेर भन्दा राज्य पनि चल्नु पऱ्यो मैले पोहोरको साल पनि जब कोभिड लकडाउन पुरा बढेको हुँदाखेरि हामीलाई बाँच्नु छ कोभिडदेखिको बाँच्नु छ तर साथैमा हामीलाई बाँच्नु पनि छ भनेर भनेको थियो र म त्यही दोहोऱ्याउन चाहन्छु हामीलाई कोभिडदेखिको बाँच्नु छ भन्दाखेरि हामीलाई बाँच्नु पनि पर्नेछ घरमा बसेर लकडाउनै मात्रै गरेर चाहिँ गरिब जनता चाहिँ कहिले पनि बाँच्दैन गरिब जनता चाहिँ कोभिडले होइन गरिबीले मर्छ म यो भन्न चाहन्छु र त्यसले गर्दाखेरि चाहिँ लकडाउन त गर्ने तर अलिकति लकडाउन प्र्याक्टिकल पनि हुनुपर्छ म यो भन्न चाहन्छु सरकारले 2-3 घन्टाको निम्ति रासिन दोकानहरू खोलिरहेको छ एकातिर दोकानहरू बन्द भइ गाडीहरू चल्ने बन्द कसरी चाहिँ खाँदै होला के गर्दै होला सरकारमा बस्नेहरू त जतिजना पनि उहाँहरूको लागि त हरेक चिज एक्सेसेबल हुन्छ सहयोग हुन्छ उहाँहरूको ढोकामै आइपुग्छ तर एउटा गरिबको लागि के गर्ने र सरकारले चाहिँ पहिलाको जस्तै त्यो एउटा त्यो फ्यातुलो किसिमको इकोनोमिक रिभाइभल कमिटी होइन तर एउटा राम्रो टास्क फोर्स बनाएर चाहिँ विशेष गरी यो कोभिडले गर्दाखेरि चाहिँ आर्थिक रूपले जति पनि सङ्कट झेल्नु परिरहेको छ उहाँहरूको निम्ति चाहिँ सरकारले एउटा राम्रो योजना लिएर आउनुपर्छ म भन्न चाहन्छु अन्त अर्को कुरा हिजो 2-3 दिन अगाडि मात्रै यहाँनिर हाम्रो उयसमा आउँदैछ यो फार्मास्युटिकल्स कम्पनीको कुराहरू फार्मास्युटिकल्स कम्पनीहरूमा हामीले आजभन्दा 10-15 दिन अगाडि देख्यौँ सबै बन्द भइरहेको छ तर फार्मास्युटिकल्स कम्पनी चाहिँ खोल्नुपर्ने र हामी त्यसलाई फार्मास्युटिकल्स कम्पनी भनेको चाहिँ अब दबाई निर्माण गर्ने एउटा कम्पनी हो त्यो चिजहरू बन्द हुनु हुँदैन भनेर हामी यो पनि भन्न चाहन्छौँ तर हामीले के देख्यौँ भन्दाखेरि आजभन्दा 12 दिन अगाडि के भन्छ सरकारले एउटा नोटिफिकेसन निकालेर आयो
फार्मास्युटिकल्स कम्पनीमा 50-50 इम्प्लोइहरूको चाहिँ माने 50% इम्प्लोइलाई मात्रै गरेर माने अल्टरनेटिभ डेजमा चाहिँ अब माने त्यो खालको एउटा फर्मुला लिएर आयो तर त्यसको दुई दिन पछाडि निर चाहिँ फेरि त्यो नोटिफिकेसनलाई चाहिँ निरस्त गरेर सरकारले त्यो नोटिफिकेसनलाई निरस्त गर्यो आज यस्तो कुराहरू देखेर चाहिँ हामी के प्रतीत हुँदैछ र के चाहिँ अब जनता अगाडि आउँदैछ भन्दा चाहिँ सरकार चाहिँ अथवा सत्तारूढ पार्टी चाहिँ कम्पनीहरूको जति पनि अब ठुल्ठुलो कम्पनीहरूको चाहिँ अधीनमा चलेको हामीले देख्दैछौँ कि हाम्रो सिक्किममा फार्मास्युटिकल्स अथवा अरू कम्पनीहरूमा काम गर्ने गरिब श्रमिक गरिब मजदुर उनीहरूको चाहिँ जानको कुनै अहमियत छैन सन फार्मामा त्यहाँनिर हिजो जुन चाहिँ प्रकारको सन फार्मास्युटिकल्स कम्पनीमा जुन चाहिँ प्रकारको त्यहाँनिर काण्डहरू भयो त्यहाँनिर टेस्टिङ गर्ने उहाँहरूको माग चाहिँ टेस्टिङ गर्ने सबैजनालाई टेस्ट होस् भन्ने र त्यहाँनिर के सन फार्मामा चाहिँ त्यहाँनिर सेनिटाइजेसन होस् भन्ने कम्पनीले गर्नु सक्दैन अर्थात् सरकारले त्यो कम्पनीलाई गराउनु सक्दैन भन्ने यस्ता कुराहरू छन् र सरकारलाई म यो भन्न चाहन्छु सन फार्मा कम्पनीको मात्रै होइन फार्मास्युटिकल कम्पनी मात्रै होइन अरू कम्पनीहरूमा पनि हामीले यस्तो कुराहरू देखिरहेका छौँ र त्यसले गर्दाखेरि चाहिँ सन फार्मा कम्पनीको जति पनि मजदुरहरूको जति पनि मागहरू छ त्यसमा चाहिँ सरकारले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ ध्यान आकर्षित गरेर त्यो चिजहरूलाई समाधान गर्नुपर्छ सरकारमा आउनुभन्दा अगाडि एसकेएम पार्टीका अहिले ठुल्ठुलो नेतृत्वहरूले के भनेर गर्थ्यो कम्पनीमा जाँदा यसो त्यसो इत्यादि भनेर भन्थ्यो तर सत्तामा आइसकेर चाहिँ यस्ता कुराहरू किन यस्तो एउटा यो एकदमै यो अटमोस्ट इम्पोर्टेन्सको कुराहरू यस्तो कुराहरू किन बिर्सिँदैछन् सरकारमा बस्ने मानिसहरूले र यो कुराहरूको चाहिँ समाधान हुनुपर्छ अहिले त हामी कोभिडले गर्दाखेरि त्यति यताउता हिँड्न सकेको छैनौँ तर म यो भन्न चाहन्छु कि जति पनि फार्मास्युटिकल्स कम्पनीका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी गरिब श्रमिकहरू छन् उहाँहरू चाहिँ एक्लै छैनन् भन्ने म यो भन्न चाहन्छु अहिले हालैमा एउटा दुई तिन दिन अगाडि मात्रै एउटा समाचार आयो कि एकजना जो चाहिँ अब मुसलमान धर्म मान्नुहुन्छ उहाँको कोभिडले गर्दा मृत्यु भएर अन्तिममा गएर बिहारमा बिहारको मुख्यमन्त्रीको पनि यहाँनिर काहीँ न काहीँ इन्टरभेन्सन भएर चाहिँ र एस माने बिहारको एकजना एसडिएम आएर चाहिँ माने एसडिएमको माने यहाँबाट कम्युनिकेसन भएर चाहिँ कोभिडको सङ्क्रमित भएका व्यक्तिको चाहिँ बिहारमा लगेर चाहिँ आफ्नो अन्तिम संस्कार गर्ने यो खबरहरू आएको छ यस्ता चिजहरू बडा सेन्सिटिभ छन् बडा सेन्सिटिभ हुन्छ र अहिलेसँग चाहिँ हामीले के देख्दैथ्यौँ भन्दाखेरि सिक्किममा जति पनि कोभिडले गर्दा मृत्यु हुन्छ कोभिडले गर्दा मृत्यु भएको चाहिँ रानीपुल है गान्तोकमा अथवा इस्टमा हो भने चाहिँ रानीपुलमा गएर चाहिँ अब अन्तिम के भन्छ संस्कार गर्ने माने मेलो गर्दैछन् भन्दाखेरि चाहिँ यो फेरि एउटा नौलो किसिमको एउटा कुरो हुँदैछ सिक्किममा र यो विषयवस्तुमा चाहिँ म आफ्नो विशेष टिप्पणी पनि गर्न चाहदिनँ मैले एउटा के भन्छ उयो मात्रै हेर्दै थिएँ गभर्मेन्ट अफ इन्डियाले गरेको एउटा गभर्मेन्ट अफ इन्डियाले निकालेको गाइडलाइन्सहरू हेर्दै थिएँ मिनिस्ट्री अफ हेल्थ माने हेल्थ एन्ड फ्यामिली अफेयर्सको यसमा कोही पनि कोभिडले गर्दाखेरि कोही पनि अब मृत्यु भएको खण्डमा चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि चाहिँ द बडी विल बी इदर ह्यान्डेड ओभर टु द रिलेटिभ अ टेकन टु मोर्चुरी भनेर भनेको छ र यो कसैको चाहिँ अब डेड बडी चाहिँ कि त परिवारलाई दिनु सकिन्छ कि त चाहिँ गएर चाहिँ गभर्मेन्टले चाहिँ आफ्नो माने जलाउने जग्गामा गएर गर्न सकिन्छ दुईवटा अप्सन दिएको रहेछ यहाँनिर मैले लेटेस्ट निकालेको छु र हामीले चाहिँ के देख्दैछौँ भनेर भन्दा कोभिडले गर्दाखेरि जति पनि सिक्किममा मृत्यु भइरहेको छ चाहे त्यो जुनै पनि धर्म मान्ने अथवा जुनै पनि जात जातिले है गएर जलाइने नै उयो प्रथा गरिरहेको छ र अबदेखिको उपरान्त चाहिँ सिक्किम सरकारले पनि एउटा नोटिफिकेसन निकालेर चाहिँ कोभिडले मृत्यु भएका त्यो जति पनि पार्थिव शरीर हुन्छ त्यसलाई चाहिँ के गरिने त भन्ने चाहिँ यस्तो राम्रो किनकि अब हामीले आफ्नो प्रियजनहरू चाहिँ कोभिडले गर्दा मृत्यु भएको एउटा लावारिस माने एउटा माने न हेर्नु सकिन्छ न केही गर्नु सकिन्छ त्यो प्रकारको अब परिस्थिति भइरहेको थियो पहिला यस्तो भइरहेको थियो तर अब उपरान्त चाहिँ गभर्मेन्टले यदि कसैको पार्थिव शरीर चाहिँ बिहार पठाउन सकिन्छ भन्दाखेरि उसको परिवारलाई सोपेर यहाँनिर जतिजना पनि परिवारजन छ जसले चाहिँ अब कोभिडले मृत्यु भएका है आफ्नो प्रियजन चाहिँ माने संसार छोडेर जानु परेको छ भन्दाखेरि एसओपी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर चाहिँ माने त्यसको निर्वाहन गरेर चाहिँ किन चाहिँ
आफ्नो माने आफ्नो जति माने रीतिथिति प्रकारले चाहिँ अन्तिम अब माने है एउटा उ गर्न सक्दैन भन्ने म भन्न चाहन्छु र यसको लागि चाहिँ सिक्किम सरकारले चाँडै चाहिँ भन्दा चाँडै चाहिँ नोटिफिकेसन निकाल्नु पर्छ र हालैमा म तपाईहरुलाई एउटा जानकारी पनि दिन चाहन्छु कि सुप्रीम कोर्टले के भनेको थियो भन्दा यो रिसेंटली अहिले हालैमा कोभिडले जति जना पनि मृत्यु भएको छ उनीहरुको चाहिँ केले गर्दा कोभिडले गर्दा त भयो तर हार्टको प फंक्शनिङको भयो कि अथवा अन्य कुनै बिमारीले भएको छ कि त्यो डेथ सर्टिफिकेटमा त्यो पनि मेन्सन गर्नु हुनु पर्छ भन्ने यो पनि सिक्किम सरकारले चाहिँ याद गर्नुपर्ने हुन्छ र त्यसले गर्दा फेरि यो कुराहरु म राख्न चाहन्छु र जति जना पनि जति जनाले पनि अब यसो छ हाम्रो तपाईको बोलिरहने अब हामी जबसँग म यहाँ जति जनाले पनि यो भिडियो हेरिरहनु भएको छ जबसँग मेरो सास छ म बोलि नै रहन्छु कति जनाले भन्नु हुँदै थियो तपाई आजकल बोल्नु हुँदैन अथवा बोल्नु हुन्छ अहिले सबै जना मिलेर काम गर्ने कोभिडले गर्दा फेरि चाहिँ सबै जना मिलेर एकअर्काको आलोचना भनेर भन्दा फेरि पनि मिलेर काम गर्नुपर्ने स्थिति छ तर जति पनि अरु विषयहरु छ जस्तो मानिलिनुस् धेरै अब स्टेट बैंक अफ सिक्किमको छ इलीगल अपॉइंटमेन्टको छ सरकारको के भन्छ अहिले वर्तमान सरकारको मेनिफेस्टोमा गरेको बाचाहरुको कुरा छ त्यो छदै छ त्यो हामीले कहिले पनि छोडेको छैन र जबसँग सास छ तबसँग हामीले यो मुद्दाहरु उठाइनै रहने भन्ने हामीले बाचा गरेको छौ तर म अन्तिममा यहाँ निर आजको भिडियो यो प्रेस कन्फरेन्स समाप्त गर्नु भन्दा अगाडि जति जना पनि हामी अब सोशल एक्टिभिस्ट छ सिक्किममा जति जना पनि छन् भरमा छौ हामी एउटा हातमा चाहिँ अब गन्तीको हैसियतमा चाहिँ हामी सिक्किममा चाहिँ दुई चार जनाले हामीले मुद्दाहरु उठाइरहेको छौ मलाई त बेलाबेला लाग्छ हामी त केवल मनोरञ्जनको माध्यम जस्तो मात्र त हैन भन्ने नि हामीलाई प्रतीत हुन्छ र जति पनि हामीले मुद्दाहरु उठाइरहेको छौ जति पनि हामीले इश्यूजहरु तपाईहरुको अगाडि हाइलाइट गर्छौ त्यो चीजलाई चाहिँ केवल सुनि मात्रै नदिनेउस् भनेर भन्न चाहन्छु म त्यसलाई बुझ्ने पनि चेष्टा गरेर यो चीजहरु सबै जनालाई चाहिँ यो चीजलाई चाहिँ सबै जना मिलेर चाहिँ हामी समाधान गरौ भन्ने म भन्न चाहन्छु र एकपल्ट फेरि आजको यो पत्रकार सम्मेलनमा म सरकारलाई यो अनुरोध गर्न चाहन्छु कि टास्क फोर्स बनाउनुहोस् मुख्यमन्त्रीले केवल कोभिडको मात्र हैन अरु राज्य चल्नु पनि पर्यो र अरु कुराहरुलाई पनि के भन्छ माने त्यो चीजलाई हेर विचार गरेर अगाडि बढ्नु पर्यो है र यो फार्मास्युटिकल्स कम्पनीहरुको विषयमा सरकारले राम्रोसँगले आफ्नो माने के कसो गर्ने हो त्यहाँ निरको मजदूर श्रमिक भाइहरुलाई न्याय दिने कुराहरु देखिनको लिएर यहाँ जति पनि अब यो अन्तिम जुन चाहिँ अब यो है लास्ट राइट्सहरु गर्छ त्यो चीजको विषयमा चाहिँ सरकारले चाहिँ राम्रो प्रकारले चाहिँ नोटिफिकेसन निकाल्नु पर्छ भन्दै र अरु मुद्दाहरु चाहिँ यस्तै प्रकारले हामीले अगाडि बढाएर लान्छौ भन्ने म यो भन्न चाहन्छु र साथ दिनुहोस् है बेलाबेला त लाग्छ बोल्दा फेरि पनि के सारो बोलेको नबोल्दा फेरि पनि चुप लागेर बसेछ भन्ने जुन चाहिँ जहिले पनि हाम्रो कति जना मानिसहरूले आलोचना गरिरहनु हुन्छ त्यो चीजहरु चाहिँ बन्द गरेर सिक्किमलाई राम्रो तर्फबाट सबै जना मिलेर अगाडि बढौ भन्ने भन्न चाहन्छु यति भन्दै धेरै धेरै धन्यवाद